लगत्तै माननीय मन्त्रीज्यूहरू सचिवज्यूहरू अलि छोड दिनु त गाडी लिएर आउनु पर्थ्यो अब गाडी एकछिन हेरौँ अलि ग्याप गरौँ नि ग्याप जानु पर्यो नि त केही हामी जनयुद्धमा हिँड्दाखेरि पुरै यस्तै कति रोड्यौँ कति फेरि मोबाइलले खिचेर यार कस्तो मलाई यार र माननीय स्वास्थ्य मन्त्री गगन कुमार थापाज्यूबाट यहाँले बोर्डमा देख्नु भएको 5 प्रतिबद्धताहरू र यसको हाम्रो जीवनको आवश्यकताका विषयमा जानकारी गराउँदै 5 अभ्यास योग विज्ञानका विषयमा यहाँ प्रस्तुतिको लागि अनुरोध गर्छु। धन्यवाद। दर्शकले स्वागत वर्षको शुभकामना, नयाँ वर्षको होइन अब आउने मेरो वर्षको सबै साथीहरूलाई शुभकामना। मेरो वर्ष म स्वस्थ, मेरो देश स्वस्थ। म आयुर्वेद विभागको विद्यार्थी भएको हुनाले विगत हजारौं वर्षदेखि मैले काउन्टिङमा सहयोग गरेँ 3 4 6 एक साथ 6 आई थी 7 8 9 10 12 पुगिसकेछ। यो सूर्य नमस्कारको 12वटा पोज नियमित हामीले बच्चादेखि म स्वस्थ, मेरो देश स्वस्थ इज सो एप्ट। मैले चेन्ज नगरेको भए म के वनरेबल हुँदैन थिएँ कि फेरि डिजिज आउन सक्दैन थियो। त्यसैले मैले क्यान्सरसँग के सिकेँ भने चाहिँ नि आफ्नो स्वास्थ्यलाई चाहिँ नि हामीले आफैले हेर्नुपर्छ, किनभने स्वास्थ्य भएन भने हामी लाइफको कुनै कुरामा पनि वी क्यानट बेनिफिट, वी क्यानट रियली लिभ अ गुड क्वालिटी लाइफ इफ यू डोन्ट ह्याभ हेल्थ। यो कुरा मैले पाएँ अनि यो सिकेपछि चाहिँ नि मलाई जहाँ गए पनि जहाँ बसे पनि स्वास्थ्यको इम्पोर्टेन्सको बारेमा बोल्न मन लाग्छ। म त्यसैले मैले यहाँ आएको पनि हुँ र आफ्नो जीवनशैलीलाई, लाइफस्टाइललाई स्वस्थ राख्नको लागि धेरै ठुलो कुरा पनि गर्नु पर्दैन, धेरै पर पनि बुझ्नलाई जानु पर्दैन। सानो सानो कुराहरूले हाम्रो लाइफमा ठिक गर्न सक्छ, हाम्रो स्वास्थ्यलाई ठिक राख्न सक्छ। जस्तो कि 8-9 घण्टा राम्रोसँग रेस्ट गर्ने, सुत्ने, पौष्टिक आहार खाने, न्यूट्रिशनल फूड, एक्सरसाइज गर्ने। एक्सरसाइज भन्ने बित्तिकै जिममा गएर एक्सरसाइज गर्ने मात्रै होइन, वी क्यान वक, तलमाथि सिडीमा चढ्न सकिन्छ। यो भगवानले नेचरले दिएको जिउ हो, यसलाई जिउलाई चाहिँ नि अलिकति एक्टिभ राख्नुपर्छ।
we need to drink a lot of water. So many small changes, small thing. एकैचोटि ठुलो नयाँ वर्षको ताकि there is a trend that on the New Year's we promise big things, but we don't follow through. So I request, bring small changes which you can sustain throughout the year. And we as a stakeholders, as a Nagrik, we will make policy makers accountable. Mantri ji, but this is स्वास्थ्य हाम्रो हरेक नागरिकको एउटा अधिकार हो. Government, we need to ask the government and policy makers to be accountable. At the same time, हामीले आफ्नो स्वास्थ्य आफ्नो पनि responsibility हो. I really wish that we all take this message, we all take this program back home. हाम्रो आफ्नो सबैलाई we can आजदेखि नयाँ वर्षको उपलब्धिमा आजदेखि we promise that we will live healthily. I wish this program a big super success. Thank you. Jai Nepal. मन्त्रालयको तर्फबाट कैयन कामहरू सम्पन्न भइसकेका छन्. कैयन कामहरूलाई हामीले अगाडि बढाएका छौँ. यी कामहरू हामी फत्ते गर्छौँ. जहाँ हामीले धुम्रपानलाई प्रयोग नगरौँ, धुम्रपान नगरौँ भनेर भनिरहेका छौँ. लामो समय अगाडि हामीले बनाएको सुर्तीजन्य पदार्थ नियमन नियन्त्रण गर्ने ऐनको कार्यान्वयनको पक्ष जति सबल हुनुपर्ने हो भएन भनेर यसलाई प्रभावकारी बनाउने सन्दर्भमा कैयन निर्णयहरू गरेर नयाँ वर्षसँगै हामीले थुप्रै कामहरूलाई अगाडि बढाउनेछौँ. मदिराजन्य पदार्थको सन्दर्भमा पहिलोपटक यो स्वास्थ्यको विषय हो भनेर मन्त्री परिषदमा स्वास्थ्य मन्त्रालयको तर्फबाट लगिएको मदिरा नियन्त्रण गर्ने, हानिकारक प्रयोगलाई नियन्त्रण गर्ने नीति एक चरण पारित भएर छलफलको क्रममा छ. यसको ऐन बनाउने कामहरू हामीहरू गरिरहेका छौँ. नियमित व्यायाम गरौँ भनेर मात्र हुँदैन. व्यायाम गर्नका निम्ति खुला ठाउँहरू हुनुपर्छ. खुला ठाउँमा स्वच्छ वायुको अवस्था रह्यो भने मात्रै नागरिकले व्यायाम गर्न सक्दछन् भन्ने कुरालाई लिएर नै काठमाडौँ लगायतको ठाउँहरूको जस्तो अवस्था छ यस्तो अवस्थामा जनताले व्यायाम कसरी गर्न सक्छ. यो पनि जनताको हक. खुला ठाउँमा सास फेर्न पाउनु, स्वच्छ वायुमा सास फेर्न पाउनु जनताको हक हो. यो हकलाई सरकारले पुरा गर्नुपर्छ भनेर हाम्रो तर्फबाट प्रस्ताव लगेर यसमा केही कामहरू अगाडि बढाउने सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बन्धित निकायलाई अगाडि बढाइसक्नु भएको छ. स्वच्छ खाना पाउने कुरा पनि हाम्रो हक हो. कृषि मन्त्रालय लगायत अन्य मन्त्रालयहरूसँग मिलेर, खास गरिकन नयाँ निर्वाचित भएर आएको नगरपालिकाहरूसँग मिलेर यसमा थुप्रै कामहरू हामीहरू अगाडि बढाउन चाहन्छौँ. नियमित स्वास्थ्य परीक्षण गराउँ भनेर हामीले भन्यौँ, तर भनेर मात्र हुँदैन. स्वास्थ्य परीक्षण गर्ने कुरालाई सजिलो पनि बनाउनु छ, सुलभ पनि बनाउनु छ. त्यही भएर यो आर्थिक वर्षभित्र हामी 1053वटा स्वास्थ्य चौकीमा सामान्य स्वास्थ्य परीक्षण गर्न पाउने, घरै अगाडिको दैलो अगाडिको स्वास्थ्य चौकीमा पाउने बन्दोबस्त गर्दैछौँ भने यो 74 सालको आधा उरी पुग्दा नपुग्दै हामी देशैभरिको स्वास्थ्य चौकीमा, काठमाडौँमा मात्र होइन, यो आज काठमाडौँमा भएको हुनाले गर्दा यो अभियान हामी यहाँ सुरु गर्यौँ. दूरदराजको गाउँहरूमा पनि त्यहाँको नागरिकले घर बिरामी भएपछि मात्रै स्वास्थ्य चौकी जाने होइन, अस्वस्थ भएपछि मात्र स्वास्थ्य केन्द्र जाने होइन. मेरो स्वास्थ्यको अवस्था कस्तो छ भनेर परीक्षण गराउने कुरा काठमाडौँको नागरिकले पनि पाउनुपर्छ, दूरदराजको, मधेसको, पहाडको सबै ठाउँको गाउँको नागरिकले पाउनुपर्छ भन्ने कुरालाई लिएर त्यो कामलाई हामीले अगाडि बढाएका छौँ. तर स्वास्थ्य मन्त्रालयको तर्फबाट यति मात्रै कुरा हो. यो लडाई के स्वास्थ्य मन्त्रालयले गरेको सेवाको विस्तार, यसको गुणस्तरलाई उकास्ने कुरा गरेर मात्रै जित्न सकिन्छ, कदापि जित्न सकिँदैन. यो लडाई जित्नको लागि सरकार र नागरिक एकाकार भएर एउटै दिशामा, एउटै दृष्टिकोणका साथमा हेर्यौँ र हिँड्यौँ भने मात्रै यो लडाई जित्न सकिन्छ. त्यसैले यो आह्वान सरकारको तर्फबाट आम नागरिकलाई आह्वान, यो आह्वान सरकारको तर्फबाट देशका सम्पूर्ण सामुदायिक सङ्घ संस्था सबैप्रति पनि हामी सबैले मिलेर गऱ्यौँ भने मात्रै यो कुरा गर्न सम्भव छ. त्यस कारणले गर्दा यो ठाउँबाट आज नयाँ वर्षको प्रारम्भ, यो पहिलो दिन म स्वास्थ्य मन्त्रीको यो जिम्मेवारीबाट देशभरिका सम्पूर्ण मान्यवर, सम्पूर्ण नागरिकहरूलाई हार्दिक अपिल गर्न चाहन्छु. सबैलाई स्वस्थ राख्ने यो जिम्मेवारी पुरा गर्न सरकारलाई मद्दत गरिदिनका निम्ति यो आग्रह हो, यो अपिल.
दोस्रो विषय, हामी अहिले पनि अति कम विकसित देशहरूमध्ये पर्छौँ। हामीसँग धेरै स्रोत र साधन छैन, हामीसँग छनौट पनि कम छ। हामीले आजैबाट मात्रै काठमाडौँका 3वटा अस्पतालमा मृगौलाको प्रत्यारोपण गर्ने कुरालाई निःशुल्क गर्ने कुरा आज 1 गतेबाट सुरु गर्यौँ। यो लगायत अरू थुप्रै विषयहरूमा हामीले कामहरू सुरु गरेका छौँ। तर यो गर्न सम्भव छ? त्यसलाई हाम्रो आफ्नो ढुकुटी जस्तो छ, त्यसले यो सबै कुरालाई हामी ठेक्न सक्छौँ भन्ने प्रश्न उठेको छ। प्रश्न जायज पनि छ। हाम्रो खल्ती पनि सानो छ, देशको ढुकुटी पनि सानो छ। मेहनत गरेर बढाउँदै लैजाउँला, खल्ती पनि ठुलो बनाउँदै लैजाउँला, ढुकुटी पनि ठुलो बनाउँदै लैजाउँला। तर आजको यथार्थ खल्ती पनि सानो छ, ढुकुटी पनि सानो छ। हामीसँग छनौट कम छ। त्यसैले नागरिकहरू बिरामी भइसके पछाडि उपचार गर्ने अस्पताल खोलेर वा अस्पतालको सेवा विस्तार गरेर मात्रै नेपालले ठेक्न सक्दैन। हामीले बुद्धि पुर्याउने यसैमा हो, हामीलाई अस्वस्थ हुन नदिने। हामी अस्वस्थ हुन नदिने कुरामा हाम्रो खर्च थोरै हुन्छ, हाम्रो सानो खल्तीले पुग्छ, हाम्रो सानो ढुकुटीले पुग्छ। तर हामी बिरामी हुने कुरा हुन दिने, अस्वस्थ हुने कुरा हुन दिने, तर त्यस पछाडि उपचार गर्ने अस्पताल सरकारले खोलिदिन्छ गरिदिन्छ भनेर न सरकारले सक्छ न नागरिकले सक्छ। हामी अहिले पनि आफ्नो खल्तीबाट आउट अफ द पकेट धेरै खर्च गर्ने देशहरूमध्ये पर्छौँ। औषधि महँगो छ, उपचार महँगो छ, हामीले चाहेर पनि त्यसलाई घटाउन सकिरहेका छैन। यो सबै कुरामा आज जुन कुरा हामी गर्न खोजेँ हेर्दा सानो देखिन्छ, तर यी सानो कुराहरूबाट यी कुराहरू मात्र गऱ्यौँ भने व्यक्तिको पनि अरबौँ रुपियाँ जोगिन्छ। व्यक्तिको अरबौँ रुपियाँ, राज्यको ढुकुटीको अरबौँ रुपियाँ जोगिँदै गर्दा यहाँ उभिएर आज हामी यो 5वटा प्रतिबद्धता व्यक्त गर्दै गर्दा नेपालको खरबौँ रुपियाँ जोगाउने कुरा गर्दैछौँ। हामी खरबौँ रुपियाँ जोगाउने कुरा गर्दैछौँ यो सानो कुराहरूबाट। यो हाम्रो नियन्त्रणमा छ, यसका निम्ति केही हुनु पर्दैन। नेपालमा योभन्दा जुन अवस्थामा हामीहरू छौँ यही अवस्थाभित्र पनि हामी यो 5वटा कुराहरू गर्न सक्दछौँ। कतिपय कुराहरू हाम्रो गलत छनौटको कारणले गर्दा अघि सचिवले बताउनु भयो, हामीसँग छनौट हातमा थोरै पैसा छ, दिउँसो 5वटा चुरोट खाने, बेलुका 2 पेग रक्सी खाने वा 2टा फलफुल खाने छनौट हाम्रो। हामी रक्सी र चुरोट खाँदै गर्दा के भन्दछौँ भने मेरो अधिकार हो भनेर भन्दछौँ। तर बेलुका फलफुल खाने बेलामा सरकारले खानासाना उपलब्ध गराएको खाना उपलब्ध गराएको छैन भने त्यो बेलामा फेरि सरकारलाई सम्झन्छ। म आग्रह गर्न चाहन्छु, चुरोट र रक्सी खाने बेलामा पनि एकपटक सरकारलाई सम्झ्यौँ भने, हामीले आफूलाई यो बेलामा सम्झ्यौँ भने त्यो त्यतिखेर मात्रै हामी सबैले चाहेको कुराहरू पुरा गर्न सक्दछौँ। त्यसैले एकपटक म यहाँलाई फेरि हार्दिक धन्यवाद दिन चाहन्छु। हामी होइन, हामीलाई हाम्रो आफ्नो नेपाल हेल्थ रिसर्च काउन्सिलको यसलाई रिसर्चसँग जोड्छौँ, हाम्रो आयुर्वेद रिसर्च काउन्सिल छ त्यसको रिसर्चसँग जोड्छौँ। यो सबै कुराहरू नेपालको हेल्थ सिस्टममा यसको पोलिसी इम्प्लिकेसन के हुन्छ भन्ने कुरा पनि हाम्रो सिकाइ हुन्छ। तर यसको सम्पूर्ण सफलता भनेको नागरिकको सहभागितामा निर्भर गर्छ। यही कुराको आग्रह गर्दै अब औपचारिक कार्यक्रम हामी यसलाई यही टुङ्ग्याउँछौँ। यस पछाडि अरू साथीहरूले हाम्रो अरू साङ्गीतिक कार्यक्रम लगायत कार्यक्रमलाई अगाडि बढाउनुहुन्छ। मेरो आफ्नो भनाइ यहाँलाई धन्यवाद दिएर टुङ्ग्याउने कुरासँगै म यहाँहरू सबैलाई मसँग यो 5वटा प्रतिबद्धता दोहोऱ्याइदिनको लागि आग्रह गर्छु। यो प्रतिबद्धता केवल यहाँ व्यक्त गरेर जाने प्रतिबद्धता मात्र होइन, यहाँबाट गइसके पछाडि 5औं नम्बर तपाईँले हेर्नुभएको छ, म मेरो परिवार र समुदायको स्वास्थ्यप्रति सजग रहन्छु। यसले यति नै कुरा बताउँछ। कतिजना यहाँ उपस्थित हुनुभएको लागि यो अगाडिको 4वटा प्रतिबद्धताको अर्थ छैन होला कि म विश्वास गर्छु। यो 4वटै कुराहरूबाट तपाईँहरू अलग हुनुहुन्छ, तर 4वटा कुराबाट अलग हुनुहुन्छ यो प्रतिबद्धता गरिराख्नु पर्दैन भने पनि 5औं कुरा तपाईँसँग जोडिएको छ। तपाईँ स्वस्थ रहँदै गर्दा अर्को एउटा व्यक्तिलाई, अर्को एउटा परिवारको सदस्यलाई, समुदायको कुनै न कुनै सदस्यलाई स्वस्थ रहने कुरामा मद्दत गर्ने कुराले पनि यो अभियानमा ठुलो मद्दत पुर्याउँछ। म एकपटक यहाँहरू सबैलाई आग्रह गर्छु, मैले भनेको कुरालाई दोहोऱ्याइदिएर यहाँहरू सबैले प्रतिबद्धता व्यक्त गरिदिनु होला। हामी पहिलो प्रतिबद्धता म रक्सी, चुरोट र सुर्तीजन्य पदार्थ खान्न भनेर यो पहिलो प्रतिबद्धता गर्छौँ। म रक्सी, चुरोट र सुर्तीजन्य पदार्थ खान्न। म नियमित व्यायाम गर्छु। म स्वस्थ र पोषिलो खाना खान्छु। म नियमित स्वास्थ्य परीक्षण गराउँछु। म मेरो परिवार र समुदायको स्वास्थ्यप्रति सजग रहन्छु। म स्वस्थ, मेरो देश स्वस्थ। धन्यवाद। स्थापनमा अगुवाईमा यो कार्यक्रम आयोजना भएको भए तापनि
प्रत्येक नागरिकले व्यक्तिगत तहमा एउटा प्रतिबद्धता व्यक्त गर्दै म स्वस्थ मेरो राष्ट्र स्वस्थ समृद्ध राष्ट्रको यो महाअभियानमा विलम्ब भइरहेको छ। साहित्यकार, पत्रकार, सम्पूर्ण महानुभावहरू, सम्माननीय प्रधानमन्त्रीजीको आगमन हुने लागेको खबर प्राप्त गरेँ मैले। त्यसकारण जति सक्दो छिटो यहाँहरूले यो अगाडिको छरिएर रहेको भागलाई चाहिँ अलि व्यवस्थित गरेर पछाडि पंक्तिबद्ध भइदिनु अनुरोध गर्दछु। र हाम्रो दुईवटा लाइन हुनेछ, दुईवटा पंक्ति। नेपाल सरकारको शुभारम्भ गर्दैछौँ, तर शुभारम्भ बिन्दुमै हामीले अलिकति अव्यवस्थित तरिकाले फोहोर नगरौँ होला। यो जुन स्टिकर उप्काइसकेपछि यहाँहरूले आफ्नो खल्तीमा राख्नु होला र फोहोर विसर्जन गर्ने ठाउँमा मात्र गर्नु होला। स्वास्थ्य र वातावरणको, स्वास्थ्य र सौन्दर्यको अनिन्यासित सम्बन्ध रहने हुनाले यसबाट स्वस्थ जीवन मात्र होइन सभ्य जीवनको पनि परिचय झल्किने हुनाले यसका विविध पक्षमा ध्यान दिनु अनुरोध गर्दछु। महानुभावहरूको स्वतस्फूर्त सहभागिता रहेको कुरा निवेदन गर्न चाहन्छु। पछिल्लो समय यहाँ आइपुग्नुभएका महानुभावहरू कृपया पछाडि पंक्तिबद्ध भइदिनु अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीजीको आगमन हुने लागेकोले कृपया यो प्रवेशद्वार अगाडिको खाली भागलाई पूर्ण रूपमा खाली राखिदिनु हुन अनुरोध गर्दछु। स्वयंसेवक साथीहरू र आयोजक साथीहरू र सुरक्षाकर्मी साथीहरूले पनि त्यो भागले खाली गराइदिनु पर्यो। यहाँ महानुभावहरूले सम्माननीय प्रधानमन्त्रीजीको स्वागत गर्नुहुनेछ। त्यसपछि राष्ट्रगान लगतै हामी यो मेरो वर्ष अभियानको झण्डा फ्ल्याग अप गर्नेछौँ। यो शुभारम्भको पावन समयमा नेपाली सेनाको ब्यान्डले मङ्गल धुन प्रस्तुत गर्नुहुनेछ। उहाँहरूलाई त्यसका लागि तयार रहन अनुरोध गर्दछु र लगतै यो मेरो स्वास्थ्यप्रति म जिम्मेवार छु भन्ने प्रतिबद्धता व्यक्त गर्दै हामी स्वस्थ नागरिक र समृद्ध राष्ट्र निर्माणको 5 प्रतिबद्धताहरू छन्। ती 5 यहाँको जीवन सुखमय रहोस् भन्ने पनि कामना गर्दै अब यो मङ्गल धुनको यो सुमधुर धुन सँगसँगै अब केही बेरमा यो स्वस्थ पदयात्रा बसन्तपुरतर्फ अगाडि बढ्नेछ।